Hello everyone, welcome to Business Economics by Mero Padhai.com. म जय प्रकाश भट्टराई इकोनोमिक्स को लेक्चरर। मेरो पढाइले त्रिभुवन विश्वविद्यालय अन्तर्गत बीबीएस फर्स्ट इयर में पढाइ हुने सबै सब्जेक्टहरुको भिडियो क्लिपहरु ल्याएको छ बजारमा। पढाइलाई सहज होस् भनेर अनलाइन पढाइको लागि स्टुडेन्टहरुलाई घरमै बसेर पनि पढ्नको लागि सहज होस् भन्ने उद्देश्यले सबै टपिक्सहरुको सब टपिक बनाएर भिडियोहरु ल्याएका छौं र त्यसमा हामीले बीबीएस फर्स्ट इयर मा माइक्रो इकोनोमिक्स मा कुन च्याप्टरहरु पढिन्छ, कुन च्याप्टरहरुमा कुन सब टपिकहरु हामीले पढ्नु पर्छ र कुन सब टपिकहरुमा के कस्ता क्वेशनहरु आउँछन् र त्यसको साथसाथै न्यूमेरिकल एक्जाम्पलहरु कस्ता हुन्छन् भनेर प्रत्येक सब टपिकहरुमा अथवा टपिकहरुसँग रिलेटेड न्यूमेरिकल एक्जाम्पलहरु पनि राखिएको छ र सुरुमा हामीले त्रिभुवन विश्वविद्यालय अन्तर्गत माइक्रो इकोनोमिक्समा कस्तो खालको क्वेशन प्याटर्नहरु आउँछ र सिलेबसहरु के छन् भनेर इन्ट्रोडक्सन दिइनेछ। त्यसमा सुरुमा क्वेशनको प्याटर्नहरुमा जाउँ। क्वेशन विशेष गरेर तीनवटा ग्रुपहरुमा आउँछ। ग्रुप ए, ग्रुप बी, ग्रुप सी। ग्रुप ए मा भेरी सर्ट क्वेशनहरु आउँछ। यसमा क्वेशन 1 2 3 4 5 6 7 8 9 10 यसरी क्वेशनहरु भेरी सर्ट क्वेशनहरु 10 वटा आउँछ। 10 into 2 गर्दा 20 मार्क्स क्वेशन। प्रत्येक क्वेशनहरु 2 मार्क्स को हुन्छ। 2 मार्क्स को क्वेशनहरु आउँछ। यसमा हामीलाई 10 वटा क्वेशनहरु नै सोधिएको हुन्छ र 10 वटा क्वेशन नै हामीले अटेम्प्ट गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर ग्रुप बी मा यसलाई ग्रुप ए लाई भेरी सर्ट क्वेशन पनि भनिन्छ र ग्रुप बी मा सर्ट क्वेशनहरु हुन्छ। यसमा क्वेशन नम्बर 11 12 13 14 15 16 गरी 6 वटा क्वेशनहरु हुन्छ। इट क्यारी 10 मार्क्स। यसले 10 मार्क्स क्यारी गर्छ र यसमा हामीले 6 वटा क्वेशनहरु मध्ये 5 वटा क्वेशनहरु अटेम्प्ट गर्नुपर्ने हुन्छ। अनि 5 10 into 5 गर्दा 50 मार्क्स हुन्छ। अनि 5 र ग्रुप सी मा 3 वटा क्वेशनहरु हुन्छ। लङ क्वेशन हुन्छ यसमा। ग्रुप सी मा 17 क्वेशन नम्बर 18 र 19। इट क्यारी 15 मार्क्स। यिनीहरु मध्ये 2 वटा अटेम्प्ट गर्नुपर्ने हुन्छ। अनि 2 15 into 2 गर्दा 30 मार्क्स भयो। यसको 50 मार्क्स को भयो। अनि यसरी क्वेशनहरु 3 वटा ग्रुपहरुमा आउँछ। जसरी अब फर्स्ट मा सर्टेन न्यूमेरिकलहरु पनि आउँछ। जस्तो अब विभिन्न च्याप्टरहरुबाट यति नै क्वेशनहरु हुन्छ, यो नै हुन्छ भन्ने हुँदैन। प्राय 3 वटै पोर्सनहरुमा आउँदा ग्रुपहरुमा आउँदा फरक युनिटहरुबाट अथवा सबै युनिटहरुलाई कभर हुने हिसाबले समेटिएको हिसाबले के आउँछ त भन्दा भेरी सर्ट क्वेशन र सर्ट क्वेशन र लङ क्वेशन आउँछ। प्राय भेरी सर्ट क्वेशन सबै युनिटहरुबाट आउँछ भने अब लङ क्वेशन र सर्ट क्वेशन तिनीहरुलाई हेरेर जस्तो अब यहाँ 6 वटा भयो। हामीले टोटल 8 वटा युनिटहरु च्याप्टरहरु पढ्नु पर्छ। च्याप्टरहरु मध्ये सबैलाई समेट्ने हिसाबले क्वेशनहरु आएको हुन्छ। तर यही क्वेशन यही च्याप्टरबाट यिनै क्वेशनहरु आउँछ अथवा प्रत्येक च्याप्टरबाट न्यूमेरिकल यहीबाट आउनुपर्ने अथवा थ्योरेटिकल लङ क्वेशन यहीबाट आउनुपर्ने भन्ने त्यस्तो हुँदैन। तर नर्मली यसमा भेरी सर्ट क्वेशनमा एउटा अथवा 2 वटा न्यूमेरिकल टाइपको क्वेशनहरु पनि हुन्छ भने 10 मार्क्स को क्वेशनहरुमा पनि 2 वटा न्यूमेरिकल टाइपको क्वेशनहरु हुन्छ। जस्तो अब नर्मली इलास्टिसिटी अनि कस्ट एन्ड रेभिन्यू तिरको आउन सक्छ। अनि त्यसपछि मार्केट तिरको आउन सक्छ। यसरी यसमा पनि आएको हुन सक्छ 2 वटा क्वेशन र 3 वटा मध्ये लङ क्वेशनमा एउटा
न्यूमेरिकल टाइपको क्वेसनहरू आउँछ, कहिले अब इलास्टिसिटी आउन सक्छ अथवा कस्ट रेभिन्यूहरूको पनि आउन सक्छ। त्यसरी सबै च्याप्टरहरूलाई समेट्ने गरेर क्वेसनहरू आएको हुन्छ। र अब हामीले यस पछाडि सिलेबसमा जानेछौँ। सिलेबसमा हामीले जस्तो अब इन्ट्रोडक्सन भनेर हामीले 8वटा च्याप्टरहरू पढ्नुपर्छ। त्यो मध्ये फर्स्टमा छ इन्ट्रोडक्सन पार्ट छ। इन्ट्रोडक्सनमा अब बीबीएस फर्स्ट इयरमा पढ्ने हामीले माइक्रो इकोनोमिक्स भएकै कारणले गर्दा माइक्रो इकोनोमिक्सको इन्ट्रोडक्सन छ, यसको टाइप्सहरू पढ्नुपर्छ, अनि यसका लिमिटेसनहरू, अनि म्यानेजरियल इकोनोमिक्स, बिजनेस इकोनोमिक्स र म्यानेजरियल इकोनोमिक एनालाइसिसहरू भनेर पढ्नुपर्ने हुन्छ फर्स्ट च्याप्टरहरूमा। र त्यसमा अहिले हामीले प्रिन्सिपल अफ इकोनोमिक्स भनेर पनि फर्स्ट च्याप्टरमा पढ्छौँ। र फर्स्ट च्याप्टरबाट न्युमेरिकलका क्वेसनहरू एक्जाम्पलहरू आउँदैन, यसबाट थ्योरिटिकल टाइपका क्वेसनहरू मात्रै आउने गर्दछ। र त्यसै गरेर युनिट 2 छ, थ्योरी अफ डिमान्ड एन्ड सप्लाई छ। थ्योरी अफ डिमान्ड एन्ड सप्लाईमा अब यसमा थ्योरिटिकल टाइपको क्वेसनहरू पनि हुन्छ, न्युमेरिकल टाइपको क्वेसनहरू पनि आउन सक्छन्, दुवै आउन सक्छन्। र यसमा डिमान्ड र सप्लाईसँग रिलेटेडहरू, ल अफ डिमान्ड, डिटर्मिनेन्ट्स अफ डिमान्ड, त्यस्तै शिफ्ट, मोमेन्ट र त्यसै गरेर सप्लाईका पनि डिमान्डहरू, सप्लाई, त्यस पछाडि शिफ्ट, मोमेन्ट। जसरी हामीले डिमान्डको कन्सेप्टहरू पढ्छौँ त्यसरी नै सप्लाईको बारेमा पनि पढ्ने गर्छौँ। र त्यसमा अर्को इक्विलिब्रियमका कुराहरू हुन्छन्। जस्तो अब मार्केट इक्विलिब्रियम भनेर भनिन्छ। मार्केट इक्विलिब्रियम कसरी चेन्ज हुन्छ त? आइदर डिमान्ड चेन्ज हुँदा के हुन्छ, सप्लाई चेन्ज हुँदा के हुन्छ, अथवा डिमान्ड र सप्लाई दुवैमा चेन्ज आउँदा मार्केट इक्विलिब्रियममा कस्तो चेन्ज आउँछ त भनेर विशेष गरेर हामीले त्यो बारेमा पढ्नेछौँ। र त्यस साथसाथै न्युमेरिकल एक्सर्साइजहरू पनि हुने गर्दछन् युनिट 2 मा। र त्यस पछाडि हामीले थोरै यसमा पढ्दा माइक्रो इकोनोमिक्स भएको कारणले गर्दा अलि धेरै फिगरहरू बनाउनु पर्ने हुन्छ, टेबलहरू बनाउनु पर्ने हुन्छ। हामीले विशेष गरेर टेबल र फिगरहरूमा पनि उत्तिकै जोड दिनुपर्ने हुन्छ, डेफिनेसन मात्रै नभएर टेबल फिगरहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। र युनिट 3 मा छ इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई। अब इलास्टिसिटीमा हामीले प्राइस इलास्टिसिटी, इन्कम इलास्टिसिटी र क्रस इलास्टिसिटीको यसको डेफिनेसन अनि मेजरमेन्टहरू, मेथडहरू र त्यस पछाडि यसको टाइप्सहरू पढिने गर्दछ। र विशेष गरेर न्युमेरिकल इलास्टिसिटीको प्राय सोधिरहेको हुन्छ एक्जाममा पनि, 10 मार्क्समा पनि सोध्न सक्छ र अरू क्वेसनहरू जोडेर यसलाई 15 मार्क्समा पनि कहिलेकाहीँ सोध्न सक्छ। त्यही भएर न्युमेरिकलको लागि पनि यो च्याप्टर इम्पोर्टेन्ट नै छ। त्यस पछाडि च्याप्टर युनिट 4 मा छ थ्योरी अफ कन्ज्युमर बिहेभियर। कन्ज्युमर बिहेभ भन्ने बित्तिकै अब हामीले कार्डिनल एप्रोच, अर्डिनल एप्रोचबाट कन्ज्युमरको बिहेभको अथवा एनालाइसिस तिनीहरूको बारेमा पढ्नेछौँ। र कार्डिनल एप्रोच अन्तर्गत ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी, ल अफ सब्स्टिट्युसन तिनीहरू पढिन्छ भने अर्डिनल एप्रोच अन्तर्गत इन्डिफरेन्स कर्भ, यसको कन्सेप्ट, प्रोपर्टिजहरू पढ्ने गरिन्छ। अनि यसमा पिपिसी कर्भ, मार्जिनल रेट अफ सब्स्टिट्युसन र यसमा अलिक बढी सोध्ने भनेको डिकम्पोजिसन अफ प्राइस इफेक्ट इन्टु सब्स्टिट्युसन इफेक्ट एन्ड इन्कम इफेक्ट भनेर एक्जाममा कहिलेकाहीँ 15 मार्क्समा पनि सोधेको हुन्छ, अरूसँग जोडेर 10 मार्क्समा पनि सोधिरहेको हुन्छ। र त्यसको साथसाथै कहिलेकाहीँ न्युमेरिकलहरू पनि सोध्छ। त्यही भएर यसमा हामीले मेन इन्डिफरेन्स कर्भहरूलाई अलिक बढी फोकस गर्नु पर्यो। र यो डिकम्पोजिसन अफ प्राइस इफेक्ट इन्टु सब्स्टिट्युसन इफेक्ट बाई द हिक्सियन एप्रोच भनेर त्यसलाई पनि हेर्छौँ। र पिपिसी डिफ्रेन्ट गुड्सहरूमा कस्तो हुन्छ भनेर त्यो बारेमा पनि पढ्छौँ। र युनिट 5 मा छ थ्योरी अफ प्रोडक्सन भनेको छ। थ्योरी अफ प्रोडक्सन भन्ने प्रोडक्सनसँग रिलेटेड विभिन्न थ्योरीहरू, सर्ट रन र लङ रन थ्योरीहरू यसमा पढ्नुपर्छ। त्यसको साथसाथै कप डगलस प्रोडक्सन फङ्सन पनि हामीले पढ्ने गर्दछौँ र यसको प्रपर्टिजहरू पनि पढ्छौँ, एक्जाममा पनि त्यो टाइपको सोध्ने गर्दछ। र यसमा आइसोक्वान्ट मिनिङ र त्यसको डेफिनेसनहरू, त्यसको प्रपर्टिजहरू पनि पढ्ने गर्दछौँ। र प्रोड्युसर इक्विलिब्रियमहरू विशेष गरेर यसमा प्रोड्युसर इक्विलिब्रियम भनेर सोध्ने गर्दछ। त्यसको लागि हामीले कस्ट मिनिमाइजेसन गर्ने र आउटपुट म्याक्सिमाइजेसन गर्ने त्यो दुईवटा तरिकाहरू छ,
त्यसलाई अलि बढी जोड दिने गर्दछौँ र ल अफ रिटर्न्स टु स्केल द्याट इज द लङ रन प्रोडक्सन फङ्सन र यसमा पनि प्रोडक्सनसँग सम्बन्धित न्युमेरिकलहरू हुन्छ जस्तो हामीलाई फङ्सन दिएको हुन्छ फङ्सन दिएपछि टिपी एपी एमपी निकाल अथवा त्यही आधारमा ल भेरिएबल प्रपोर्सनहरू एक्सप्लेन गर अथवा तिनीहरूको स्टेजहरू छुट्यायो भनेर पनि सोध्न सक्छ थ्योरी अफ प्रोडक्सनमा र त्यस पछाडि युनिट 6 मा हामी जान्छौँ युनिट 6 मा कस्ट एन्ड रेभिन्यू भन्ने छ अब यसमा कस्ट र रेभिन्यूसँग रिलेटेड कस्ट भनेको के हो मिनिङ हैन टाइप्स अफ कस्टहरूको बारेमा पढ्छौँ अनि त्यस पछाडि डेरिभेसन अफ सर्ट रन लङ रन कस्ट कर्भहरू तिनीहरूको बारेमा पढ्छौँ र त्यस साथसाथै रेभिन्यूको कन्सेप्ट अनि यसका टाइप्सहरू छ तिनीहरूको बारेमा पढ्छौँ अनि रिलेसनसिप बिट्विन डिफ्रेन्ट कस्ट कर्भ एसी एमसी कस्ट कर्भहरू सर्ट रन लङ रन कस्ट कर्भहरू तिनीहरूको बारेमा पढ्छौँ र त्यस पछाडि कन्सेप्ट अफ इकोनोमाइज अफ स्केल एन्ड डिसइकोनोमाइज अफ स्केल भनेर त्यो बारेमा पनि हामीले पढ्छौँ र रिलेसनसिप बिट्विन एभरेज कस्ट मार्जिनल कस्ट एभरेज रेभिन्यू मार्जिनल रेभिन्यू हैन अन्डर द डिफ्रेन्ट मार्केट रेभिन्यूको अन्डर डिफ्रेन्ट मार्केटहरूमा पनि हामीले पढ्छौँ मोनोपोली मार्केटमा कस्तो हुन्छ पर्फेक्ट कम्पिटिटिभ मार्केटमा कस्तो हुन्छ भनेर त्यो पनि पढ्ने गर्दछौँ र विशेष गरेर यसबाट न्युमेरिकल पनि आउँछ अलि बढी अब यसमा जस्तो अब टेबलहरू कम्प्लिट गर्ने पनि त्यो टाइपको सोध्न सक्छ अथवा हामीलाई फङ्सनहरू दिएर अन्य भ्यालुहरू फाइन्ड आउट गर भनेर पनि सोध्न सक्छ त्यही भएर कस्ट एन्ड रेभिन्यूमा हामीले न्युमेरिकलहरूलाई पनि बढी फोकस गर्नुपर्ने हुन्छ युनिट 7 मा छ थ्योरी अफ प्रोडक्ट प्राइसिङ प्रोडक्टहरूको प्राइस कसरी डिटरमाइन गरिन्छ त भन्ने कुराहरू थ्योरी अफ प्रोडक्ट प्राइसिङमा हामीले पढ्ने गर्दछौँ डिफ्रेन्ट मार्केटहरूमा प्राइस कसरी डिटरमाइन गरिन्छ मोनोपोली मार्केटमा प्राइस कसरी डिटरमाइन गरिन्छ पर्फेक्ट कम्पिटिटिभ मार्केटमा कसरी गरिन्छ मोनोपोलिस्टिकमा कसरी गरिन्छ भनेर तिनीहरूको बारेमा यो च्याप्टरमा पढ्ने गर्दछौँ यसमा दुईवटा एप्रोचहरू हुन्छ प्राइस एन्ड आउटपुट डिटर्मिनेसन गर्नलाई एउटा एमआरएमसी एप्रोच हुन्छ अर्को टिआरटिसी एप्रोच हुन्छ विशेष गरेर हामीलाई एक्जाममा एमआरएमसी एप्रोचबाट बढी सोधेको देखिन्छ त्यही भएर त्यही कुराहरूलाई बढी फोकस गर्नुपर्ने हुन्छ अनि प्राइस डिस्क्रिमिनेसनका कुराहरू त्यो प्राइस डिस्क्रिमिनेसन मिनिङ कन्सेप्ट र त्यस पछाडि त्यसका टाइप्सका कुराहरू पनि हामीले यो च्याप्टरमा पढ्नेछौँ र त्योसँग सम्बन्धित विशेष गरेर थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसनको अलि एक्जाममा बढी सोधेको देखिन्छ त्यसलाई फोकस गर्नुपर्ने हुन्छ मोनोपोलिस्टिक कम्पिटिसनमा त्यसको डेफिनेसन मिनिङ त्यस पछाडि फिचर्सहरूको बारेमा पनि पढ्नेछौँ र ओलिगोपोली मार्केट र त्यस पछाडि प्राइस कम्पिटिसन अथवा प्राइसिङ अन्डर द कार्टेल भनेर तिनीहरूको बारेमा पनि हामीले च्याप्टर 7 मा युनिट 7 मा पढ्नेछौँ त्यसै गरेर युनिट 8 भनेको लास्ट युनिट हो र 7 बाट पनि न्युमेरिकल एक्जाम्पलहरू आउँछ विशेष गरेर मार्केटसँग सम्बन्धित न्युमेरिकलहरू प्रोफिट म्याक्सिमाइजेसनसँग सम्बन्धित न्युमेरिकलहरू च्याप्टर 7 मा आउँछ भने च्याप्टर 8 मा थ्योरी अफ फ्याक्टर प्राइसिङ फ्याक्टर अफ प्रोडक्सनहरूको प्राइस कसरी डिटरमाइन गरिन्छ त ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसनको प्राइस रेन्ट वेज इन्ट्रेस्ट र प्रॉफिटहरू कसरी डिटरमाइन गरिन्छ भनेर त्यसको हामीले क्याल्कुलेसन अथवा त्योसँग रिलेटेड विभिन्न डिफ्रेन्ट थ्योरीहरू हामीले च्याप्टर अथवा युनिट 8 मा पढ्ने गर्दछौँ र यसमा पनि थोरै न्युमेरिकल तर त्यति धेरै सोधेको हुँदैन च्याप्टर 8 बाट न्युमेरिकलहरू त्यो भन्दा अन्य च्याप्टरहरूबाट न्युमेरिकलहरू फ्रिक्वेन्टली सोधिरहेको हुन्छ र त्यस कारणले गर्दा हामीले यिनीहरूको थ्योरीहरूलाई बढी फोकस गर्नु पर्यो र सामान्य न्युमेरिकलहरू छ जुन इन्ट्रेस्ट प्रॉफिट र मार्जिनल प्रोडक्टिभिटीसँग सम्बन्धित न्युमेरिकलहरू पनि छ त्यसलाई विशेष ध्यान दिनुपर्ने हुन्छ र मेरो पढाइ.com ले माइक्रो इकोनोमिक्ससँग रिलेटेड सबै युनिटहरूको सब युनिट अथवा सब युनिट बनाएर प्रत्येक सब युनिटहरूको भिडियो क्लिपहरू पनि बनाएको छ र त्यसलाई यहाँहरूले फलो गरेर अथवा त्यसलाई क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ अथवा मेरो पढाइ.com मा कन्ट्याक्ट गरेर पनि त्यसलाई लिन सक्नुहुनेछ र त्यसको साथसाथै अन्य सब्जेक्टहरूको पनि भिडियो क्लिपहरू बनेको छ त्यही भएर तपाईहरुले घरमै बसेर पनि अनलाइन पढ्नको लागि
अथवा आफै प्रिपेयर गर्नको लागि पनि यो धेरै नै महत्त्वपूर्ण हुन्छ भन्ने उद्देश्यले मेरो पढाइले बजारमा ल्याएको छ।